हेलो क्लास, आज हामीहरू हिट च्याप्टरको लास्ट लेसनमा पुगिरहेको छौँ है। अन्त अब हामीहरू यो लास्ट लेसनलाई पढौँ है, रेडिएसनको बारेमा हैन। व्हाट डु यु थिङ्क? अब हामी फर्स्टमा सोच्नै पर्छ है। रेडिएसन भनेको त तपाईँले सुन्नुभएको थिएन होला। सो तपाईँहरू सोच्नुहोस् कि विदाउट एनी मिडियम पनि के हिट ट्रान्सफर हुन्छ? अस्ति त हामीले सलिड र लिक्विडबाट मात्रै हिट ट्रान्सफर गरेको थियो। अब विदाउट एनी मिडियम ट्रान्सफर हुन्छ कि हुँदैन? Yes, objects on earth are heated by the sun. This occurs in the absence of a medium between the sun and earth. The process is known as radiation. बुझ्यो? यो सनदेखि अर्थमा आउने जुन चाहिँ हिट हुन्छ त्यसलाई चाहिँ रेडिएसन भन्छ। बुझ्यो? यहाँ एउटा नक्सा भन्छ। रेडिएसन चाहिँ एउटा प्रोसेस हो बाई विच हिट चाहिँ ट्राभल गर्छ वान प्लेस टु अनदर विदाउट एनी मिडियम है। यहाँ देख्नुहुँदैछ बिचमा नो स्पेस नो मिडियम हैन। वी सॉ हाउ हिट रिचेज एन ऑब्जेक्ट इन द प्रेजेंस एन्ड एब्सेन्स अफ मिडियम, बट हाउ डु ऑब्जेक्ट बिहेव वेन दे रिसिभ दिस हिट? अब यसको लागि पनि हामीले तीनटा कुराहरु चाहिँ याद गर्नुपर्ने। यो चाहिँ के हो? एब्जर्प्सन्स, रिफ्लेक्सन्स एन्ड ट्रान्समिसन। यहाँ एब्जर्प्सन्स, रिफ्लेक्सन्स एन्ड ट्रान्समिसन देख्नुहुँदैछ। के छ भने कतिवटा हिट चाहिँ माथि सनबाट आएर आउँदाखेरि अब्जेक्टमा ट्र्याप्ड हुन्छ, कतिवटा बाउन्स ब्याक हुन्छ अनि कतिवटा पास थ्रु हुन्छ है। जुन चाहिँ हिट ट्र्याप हुन्छ त्यसलाई एब्जर्प्सन भन्छ है। कुन चाहिँ बाउन्स ब्याक हुन्छ त्यसलाई रिफ्लेक्सन भन्छ अनि जो चाहिँ पास थ्रु हुन्छ त्यसलाई ट्रान्समिसन भन्छ। यो पनि एब्जर्प्सन ट्र्याप भएकोलाई भन्छ है। एउटा एक्टिभिटी गरौँ है, ट्र्याप भएको माथि। अब अब्जर्प्सनमा टेक 2 क्यान, चाहे त्यो टिन क्यान हो अथवा स्टिल भेसल्स होस्। एउटामा चाहिँ पेन्ट गर्ने कालो कलरले है, अर्कोलाई त्यतिकै छोडिदिने। दुईटैमा पानी भर्ने अनि बाहिर घाममा राखिदिने जहाँ बेसी घाम छ। 3 घण्टाको लागि राखेर आएर भरे हेर्ने कुन चाहिँ तातो छ भनेर। अब सोच्नुहोस् तपाईँको हिसाबमा कुन चाहिँ तातो होला? कालो पेन्ट लगाएको तातो हुन्छ कि त्यो खुल्लै छोडेको तातो हुन्छ? हाम्रो कालो पेन्ट लगाएको तातो हुन्छ है। किनभने यहाँ डार्क हुन्छ अनि डार्क भएको कारणले गर्दा दिस इज बिकज डार्क कलर्ड अब्जेक्ट ट्र्याप्ड मोर हिट देन लाइट कलर्ड अब्जेक्ट। बुझ्यो? यो कालो भनेपछि डार्क भइगयो, त्यसले चाहिँ बेसी हिट एब्जर्ब गर्छ अरे एज कम्पेयर टु लाइट कलरको अब्जेक्टले हैन। अब यहाँ छ, इन समर वी मस्ट अभोइड वेयरिङ डार्क कलर्ड क्लोथ्स बिकज दे ट्र्याप्ड मोर हिट ड्यू टु रेडिएसन्स एन्ड द मेक अस फिल हट। लाइट कलर्ड क्लोथ्स विल रिफ्लेक्ट सनलाइट एन्ड नट मेक अस फिल वार्म। विन्टरमा चाहिँ अलिक डार्क कलरको लुगा लाउनु अरे अनि समरमा चाहिँ लाइट कलरको। किन भन्दाखेरि डार्क कलरको लुगाले चाहिँ हिट एब्जर्ब ट्र्याप गर्छ वेयरएज लाइट कलरकोले रिफ्लेक्ट गर्छ भनेर। अब रिफ्लेक्सन्स है, वेन हिट फल्स अन एन अब्जेक्ट एन्ड अ पार्ट अफ इट इज सेन्ड ब्याक टु दि सराउन्डिङ, त्यसलाई रिफ्लेक्टेड ब्याक भन्छ हैन। रिफ्लेक्सन भन्छ, त्यो रिफ्लेक्ट भएर जान्छ। अब ट्रान्समिसन भनेको के हो भन्दाखेरि वेन हिट फल्स अन एन अब्जेक्ट अ पार्ट अफ इट पासेस थ्रु दि अब्जेक्ट, त्यसलाई भन्छ ट्रान्समिसन। छेडेर जानु चाहिँ ट्रान्समिसन भन्छ अनि फर्केर जानुलाई रिफ्लेक्सन भन्छ। अब क्विक चेक है, थिङ्क अन्डर विच अफ दिस 2 अम्ब्रेला डु यु थिङ्क यु वुड फिल वार्मर? कालो र सेतो अम्ब्रेला छ, कसको मुनि चाहिँ तपाईँलाई अलिकति तातो फिल हुन्छ भनेर भन्दैछ यहाँनिर। के होला? वी फिल वार्मर वाइल स्ट्यान्डिङ अन्डर दि ब्ल्याक अम्ब्रेला, किनभने त्यो डार्क कलरको छ अनि रेडिएसन्स कहाँ ट्र्याप बेसी हुन्छ, छिटो हुन्छ, त्यस जहाँ चाहिँ डार्क कलर हुन्छ त्यसलाई के भन्छ? अब्जर्प्सन भन्छ, राइट? गुड। अब वाइ डु यु फिल लेस हट अन्डर दि वाइट अम्ब्रेला? किन? The white umbrella does not absorb heat because light gets reflected off from the white object. त्यो चाहिँ अब्जर्भ नभएर रिफ्लेक्ट हुन्छ। त्यो कारणले गर्दाखेरि व्हाइट कलरको अम्ब्रेलाले हामीहरूलाई बेसी तातो भन्दैन। त्यो
हिटलाई रिफ्लेक्ट सराउन्डिङमा रिफ्लेक्ट गराउनेलाई चाहिँ के भन्छ भन्दा रिफ्लेक्सन भन्छ है। स्टोरी डे एट द बीच। अब एउटा स्टोरी पढ्ने है। Bim Bim is enjoying a hot water. Sorry. Story day at a beach है। अब एउटा स्टोरी पढ्ने है। Bim Bim is enjoying a hot summer noon at the beach. She decided to take a swim in the sea and start walking towards the water. बुझ्यो यहाँसम्म हैन। उसलाई पुरा तातो भयो अनि बीचमा पानीपट्टि दगुर्यो है। यो चिसो पानी भयो। She realized that the sand is too hot to walk on, so she quickly runs and dip her feet into cold water. उसलाई बलुवा त्यहाँ भएको बलुवा पुरा तातो लाग्यो अरे अनि पानीमा कुद्दै कुद्दै गएर खुट्टा राख्यो अरे। She returns to the beach in the evening and take a walk. She realized that the sand is much colder than it was during the day. There is a cold breeze blowing from the sea towards her. यहाँ के भएछ उसलाई दिउँसो चाहिँ त्यो स्यान्डहरू हैन बलुवाहरू पुरा तातो भइरहेको थियो तर बेलुका ऊ जब इभिनिङ वकको लागि निस्क्यो तब के भयो दिउँसोको भन्दा धेरै चिसो रहेछ रे स्यान्ड अनि उसले एक प्रकारको चिसो हावा पनि उयो गर्यो याद गर्यो चिसो हावा पनि उसलाई फिल भयो अरे जो चाहिँ उता पानीपट्टिबाट यता उसपट्टि आउँदै थियो अरे। What makes the sand too hot for Bim Bim to step on during the day? दिउँसो चाहिँ किन त्यो स्यान्ड यति बेसी तातो थियो? Radiation from the sun made this sand too hot to step on. घामको रेडिएसनले गर्दाखेरि चाहिँ स्यान्ड पुरै बेसी तातो भएको भनेर भन्दैछ है आन्सर। Why do you think the sand was hot but the water cool during the day? पानी चाहिँ किन चिसो थियो? During the day, land gets heated faster than water. That is why Bim Bim found the sand hot and water cold. दिउँसो चाहिँ ल्यान्ड चाहिँ छिटो तातिन्छ पानी भन्दा भन्दैछ हैन faster than water. How was Bim Bim allowed to walk on the sand comfortably in the evening? कसरी भन्दा in the evening the sand cooled down making it easier to walk on. स्यान्ड चाहिँ चिसो भएको थियो हैन। ल्यान्ड ब्रिज एन्ड सी ब्रिजको बारेमा पढ्ने है। यहाँ के छ ड्युरिङ डे बिकज ल्यान्ड गेट्स हिटेड फास्टर देन वाटर एयर ओभर द ल्यान्ड बिकम्स हटर एन्ड राइजेस अप बिकज हट एयर इज लाइटर। द cooled air from the sea rushes towards the land. The hot air from the land moves towards the sea because of convections. This cause of warm breeze. दिउँसो तातो आएको कारण यो हो है खोलाको त्यो ल्यान्डको तातो बाफ माथि जाने अनि उता जाने अनि चिसो ठाउँबाट आउने किनभने कोल्ड जहिले पनि हिट ट्रान्सफर हुँदा हट टु कोल्ड मात्रै हुन्छ भनेर याद छ हैन। ड्युरिङ द डे वार्म एयर फ्लोज फ्रम ल्यान्ड टुवर्ड्स द सी इज कल्ड ल्यान्ड ब्रिज। जो दिउँसो चाहिँ के हुन्छ ल्यान्ड तातो हुन्छ त्यसले गर्दा ल्यान्डको तातो ब्रिज चाहिँ खोलापट्टि जान्छ त्यो कारणले गर्दाखेरि त्यसलाई ल्यान्ड ब्रिज भन्छ। वेयरएज नाइटमा के हुन्छ एट नाइट द एक्ज्याक्ट अपोजिट ह्यापन्स सी वाटर कुल्स डाउन मोर स्लोली देन ल्यान्ड है अनि सीको तातो के गर्छ ल्यान्डपट्टि आउँछ हैन। सो द एयर फ्रम द सी राइज अप एन्ड cool air from the land rushes towards the sea. बुझ्यो? At night, the cold air that blows from the sea to the land is called sea breeze. दिउँसो जुन चाहिँ ल्यान्डबाट तातो निस्किन्छ अनि अब हामीलाई के लाग्छ भने तातो चाहिँ उता गएर चिसो हावा खोलाको चिसो हावा यता आएको जस्तो लाग्छ त्यो चाहिँ हो डे ब्रिज वेयरएज ल्यान्ड ब्रिज हैन। वेयरएज राति के हुन्छ खोला चिसो हुनु साह्रो पर्छ हैन ल्यान्ड छिटो चिसो हुन्छ खोलाको त्यो तातो ब्रिज हुन्छ सी ब्रिज हुन्छ त्यो चाहिँ यता आउँछ त्यसलाई चाहिँ भन्छ सी ब्रिज। बुझ्यो? अब एउटा असेसमेन्ट छ है म्याच द फलोइङ यो हेरिराख्ने है बक्सा बनाइराख्ने अनि म्याच गर्ने।
युनिट अफ मेजरमेन्ट अफ टेम्परेचर के होला? Instrument used to measure human temperature. Scale of thermometer widely used in India. The process by which heat moves from the one object to another. सजिलो छ आन्सर के हो? युनिट अफ मेजरमेन्ट के हो भन्दा डिग्री सेल्सियस हो. इन्स्ट्रुमेन्ट युज के हो? क्लिनिकल थर्मोमिटर हो. स्केल अफ टेम्परेचर वाइडली युज इन इन्डिया के हो? डिग्री सेल्सियस हो. द प्रोसेस जसले चाहिँ हिटको मुभमेन्ट उयो गर्छ त्यसलाई चाहिँ भन्छ ट्रान्सफर अफ हिट है. अब फिलिङ द ब्ल्याङ्क्स छ. द हटनेस एन्ड or coldness of an object is called the dash of an object. The two scales of temperatures are dash and dash. Heat always flows from a dash to dash. The medium of heat transfer in the conduction is dash. The process by which heat passes through an object is called dash. Here is answer. The hotness or coldness of an object is called the temperature. The two scales of temperatures are Celsius and Fahrenheit. Heat always flows from hot body to cold body. The medium of heat transfer is in conduction is solid. The process by which heat passes through the object is called transmission. भयो अब एउटा होमवर्क है. Explain the process of absorptions, reflections and transmission. अनि अर्को छ summarize the type of heat transfer in detail using the diagram if necessary, only if necessary. यो तपाईहरुको च्याप्टर क्लोज, हिट च्याप्टर क्लोज भयो है.